वज्रयान बौद्ध शिक्षाको 234औं श्रृंखलामा यहाँलाई स्वागत गर्दछु। म राजेन्द्र मान बज्राचार्य। हिजो इन्द्र जात्राको अर्थात यया जात्राको अन्तिम दिन नैनचर्या भएकोले प्रत्यक्ष प्रसारणमा आउन सकेन भने आज पनि करिब करिब 10 मिनेट ढिला मात्रै आउन सकेकोमा यहाँहरूप्रति क्षमा प्रार्थी गर्दै वज्रयान बौद्ध शिक्षाको 234औं श्रृंखलामा यहाँहरूलाई स्वागत गर्दछु र सदाझै 7 बजेसम्म प्रसारण हुने यस वज्रयान बौद्ध शिक्षा कार्यक्रममा 6:30 बजेसम्म नेपाली भाषा र 6:30 बजेदेखि 7 बजेसम्म अंग्रेजीमा प्रसारण हुनेछ र नाम संगीतिको जुन चाहिँ व्याख्या विश्लेषण गर्दै हामीले यो 12औं पंक्ति सुविशुद्ध धर्मधातु ज्ञान गाथा पंचविंशतिको 12औं चाहिँ जुन परिच्छेदसम्म पुर्याएको थिए। आज 13औं परिच्छेदबाट निरन्तरता दिन गइरहेको छु। My all Dhamma friends and followers, I would like to welcome all of you in Vajrayana Buddhist Education 234 episodes. As usual, it will continue to 7 p.m. Nepali Standard Time, and also I will deliver discourses or teachings on Vajrayana Buddhism, and I will continue the Nama Sangiti and its 5th chapter. Till previous episode of 233 episodes, I have given the explanation or detailed teachings about Subhishuddha Dharmadhatu Jnana Gatha's 12th paragraphs. Today I will continue from 13th paragraph. And as I'm late today, 10 minutes, so I will continue it till 7:10 p.m. And also confess with beg a pardon. Yesterday I could not live due to the last day celebration of Yaya Jatra. So first of all, I want to continue in Nepali language. आदरणीय कल्याण मित्रहरू, जुन सुविशुद्ध धर्मधातु ज्ञान गाथाको 12औं परिच्छेदसम्म यहाँलाई जानकारी गराइसकेको कुरा यहाँहरूमा विदित नै छ। जुन 12औं परिच्छेदमा लेखिएको थियो, विद्याचरण सम्पन्न सुरत लोक वित्पर निर्ममौनी अहंकार सत्य दोय नस्थित र यस परिच्छेदले विद्या आचरण, विद्या हामीले प्राप्त गर्न सक्छौं, बुद्धि पनि हामीले विद्या प्राप्त गरिसकेपछि आर्जन गर्न सक्छौं, जसलाई अंग्रेजीमा नलेज एन्ड विजडम भनेर भन्ने गरिन्छ। तर थटफुल एप्लिकेसन हामीले अगाडि बढाउन सक्दैनौं। त्यो भनेको के त भन्दाखेरि हामीले विद्या र बुद्धि प्राप्त गरेपछि त्यसलाई आफूले अभ्यास गरेर अनुसरण गरेर राम्रा कुराहरूलाई अरूलाई पनि सिकाइदिने र नराम्रा कुराहरूलाई चाहिँ आफूले पनि छोड्ने, अरूलाई पनि गर्नुहुन्न भनेर सचेत गराउने गर्नुपर्छ। यसरी सचेत गराउनलाई हामीले विवेकशील हुनु, विवेकपूर्ण हुनु भनेर भन्ने गरिन्छ भने वज्रयान बौद्ध धर्ममा पुरस्सरण गरे पश्चात आफूले प्राप्त गरेका ज्ञानलाई सही छ भने अगाडि बढाउने र यो चाहिँ गलत छ वा गर्न नहुने छ भने हामीले छोड्ने
प्रक्रिया हुन्छ। त्यसैलाई विद्याचरण भनेको विद्यालाई बुद्धिलाई आफ्नो आचरण चरण विद्या प्लस आचरण विद्याचरण आफ्नो आचरणमा आफूले प्रयोग गर्ने र अरूलाई पनि प्रयोग गराउने। आजकल धेरै व्यक्तिहरू रहेका छन्, अझ भन्ने हो भने विद्वान पनि छन्, बुद्धिमान पनि छन्, पढेका छन्, उच्च पदस्थ भएका छन्, तर स्कुल कलेज वा कुनै पनि धर्म देशमा आफूले आचरण नगर्ने तर अरूलाई गर्नुपर्छ भनेर भन्ने। अब यसले के देखाउँछ भन्दाखेरि एउटा विवेकशीलता गुमाएको, होस हराएको वा गुरु बन्न सक्ने चेला बन्न नसक्ने कुरालाई यसले बोध गराउने गर्दछ। त्यसैले यो नाम संगीति पाँचौं परिवर्तको सुविशुद्ध धर्म धातु ज्ञान गाथा, सुविशुद्ध शुद्ध विचार शुद्ध आचरणमा अगाडि बढ्ने। त्यसैलाई यो 12औं पंक्तिमा के भनेको थियो भन्दाखेरि विद्या आचरण, विद्यालाई आफूले ग्रहण गर्ने, बुद्धिमान हुने र त्यसलाई आचरणमा पनि आफूले प्रयोग गर्ने र आफ्नो आचरणमा पनि आर्जन गरे अनुसार अरूलाई सिकाए अनुसारको कार्यहरू गर्ने। यस्तो व्यक्तिलाई नै के भन्छ त भन्दाखेरि सुगत लोक विचार, बुद्धको शासनको पक्षपाती, बुद्धको शासनको अनुयायी भनेर भन्ने गर्दछ भनेर यो उल्लेख गरेको हो। यस्तो गर्नेलाई निर्ममोनि रहंकारम सत्यद्वय नयस्थित, अर्थात् यसरी आचरणमा रहेका व्यक्तिहरू स्वयंले पनि पालना गर्छन् र अरूलाई पनि पालना गराउँछन्। राम्रो विचारहरू अरू समक्ष लैजान्छन् र ती राम्रा विचारहरू आफूले पनि पालना गर्ने गर्दछन्। अब आज 13औं पंक्तिमा आउँदाखेरि यो 13औं पंक्तिले हामीलाई के जानकारी दिन्छ भन्दाखेरि संसार पारकोटिस्य कृत्य स्थल स्थित कैवल्य ज्ञान निष्ठुत प्रज्ञा शास्त्र विदारण। हुन त यसको बारेमा पनि केही जानकारी यहाँहरूलाई गराइसकेको थिए। संसार भनेको यो विश्वव्यापी रूपमा पारकोटिस्य अर्थात् चाहिँ पार भएर जुन चाहिँ राम्रा विचार र राम्रा आचरणबाट अग्रसर हुन सक्ने व्यक्ति भनेको कृत्य स्थलस्थित, त्यसरी अरूलाई पनि कार्यान्वयन गराउने र आफूले पनि आचरणमा रहेर पालना गर्ने व्यक्तिले नै मात्र यो बुद्ध सुगत विचारमा अग्रसर हुन सक्छ। बुद्ध सुगत विचारलाई अरू माझ व्यवस्थित ढंगले वास्तविक कुरामा अगाडि बढाउन सकिन्छ। यसैलाई कैवल्य ज्ञान निष्ठुत प्रज्ञा शास्त्र विदारण भनेर भनेको। अब अघि पनि मैले भने अरूलाई सिकाउने, आफूले प्रयोग नगर्ने, अरूलाई गर्नुपर्छ भन्ने आफूले नगर्ने, अरूलाई गर्नु हुँदैन भनेर भन्ने आफूले नगर्ने। यस्तो कुराहरू धेरै मैले भेटेको छु। म एकपटक एकजना डाक्टरको सामु पनि अथवा डाक्टरहरू रहने स्थानमा पनि जागिरी भएको थिए। त्यो बेलामा पनि एकजना डाक्टरले जाँच गर्ने नै स्थानमा बसेर चुरोट पिउने गर्थ्यो। मैले सिधै भने, डाक्टर साहब चुरोट पिउनुहुन्न भनेर भन्नु तपाईले सिकाउनुहुन्छ, तर तपाई आफै चुरोट पिइराख्नु भएको छ। अनि यो चाहिँ पान जस्ता, पान पराग जस्ता वस्तुहरू खानुहुन्न भनेर भन्छ।
तपाई आफै सेवन गर्नुहुन्छ भन्दाखेरि होइन, अरूलाई बचाउनु छ तर म मरे पनि हुन्छ भनेर मैले खान थाले भनेर भन्नु। अब के भनौं भयो उहाँले त्यो जवाफ तुरुन्तै मलाई दिनुभयो। अनि मैले त्यो बेला पनि भनेको थिएँ, बच र बचाऊ सिद्धान्तमा बचाउनको निमित्त जब हामीले कुनै पनि धर्म उपदेश दिन्छौं, कुनै पनि काम सिकाउँछौं, त्यो बेला आफूले मानेन भने अरूलाई सिकाउँदाखेरि त्यो व्यक्तिले पनि पक्कै पनि अनुसरण गरेर लिँदैन। त्यसकारणले यो गर्नु हुँदैन भनेर मैले आफ्नो विचार प्रकट गरेको थिएँ। अब यसैलाई यहाँ चाहिँ जब अरूलाई सिकाउँछ आफूले पनि पालना गर्यो भने यो भनेको नै कैवल्य ज्ञान नुस्थित अर्थात त्यसको विकल्प रहित ज्ञानको रूपमा उपदेशको रूपमा अरूलाई सिकाउने माध्यम हुन सक्छ। र यसलाई नै प्रज्ञा शास्त्रो विदारण प्रज्ञा ज्ञान प्रत्यक्ष ज्ञान प्रज्ञा भनेको प्रत्यक्ष रूपमा आफूले अनुभव र अनुभूति गरेका कुराहरू अरूलाई सिकाउने, त्यसरी सिकाउँदाखेरि आफूले पनि आचरणमा रहने र यसरी आचरणमा रहेर अरूलाई सिकाएको कुरा विदारण प्रज्ञा शास्त्र विदारण। यो प्रज्ञा ज्ञानको शास्त्रले प्रत्यक्ष अनुभव प्राप्त गरेको ज्ञानले अरूलाई एउटा उदाहरण दिन्छ भनेर यो उल्लेख गरेको कुरा म एकपटक फेरि यहाँहरूलाई जानकारी गराएँ। तसर्थ हामीले सधैँभरि यो अभ्यासमा रहनु पर्दछ। त्यो अभ्यास के त भन्दाखेरि अरूलाई पनि सिकाउने, आफूले पनि त्यही आचरणमा रहेर काम गर्ने, अरूलाई गर भनेर भन्ने, आफूले पनि गर्ने, अरूलाई नगर भनेर भन्ने, आफूले पनि त्यस्ता कार्यहरू नगर्ने, अरूलाई गर्नु हुँदैन भनेपछि आफूले पनि कहिल्यै नगर्ने। यसरी यो ज्ञानलाई अभ्यासगत रूपमा अग्रसर हुने ज्ञान भनेको नै यो मन्त्रनय, तन्त्रनय, जन्त्रनय र यन्त्रनय ज्ञान हो। र त्यसैले अब यो सुविशुद्ध धर्मधातु ज्ञान गाथाको 14औं पंक्तिमा के लेखेको छ त भन्दाखेरि सद्धर्मो धर्म भास्वान लोकालोक कर पर धर्मेश्वरो धर्मराज श्रेय मार्गोपदेशक। सधर्ममा रहेर, सही धर्ममा रहेर, शुद्ध धर्ममा रहेर, शुद्ध विचारमा रहेर, शुद्ध आचरणमा रहेर जब हामीले त्यो धर्मलाई अरूलाई पनि सिकाउँछौं, अरूलाई पनि दिन्छौं, अरूलाई पनि प्रोत्साहित गर्छौं, त्यसलाई नै धर्मेश्वर भनेर भन्ने गरिन्छ। र धर्मेश्वरको कामले लोकालोक कर पर लोकले पनि त्यसलाई अनुसरण गर्छ। किन भन्दाखेरि फलानुले त त्यसरी काम गर्दाखेरि उहाँलाई धेरै राम्रो भयो, उहाँले सिकाउनु भएको हामीले पनि अनुसरण गरौं भनेर गर्ने गर्दछ। अब यहाँहरूलाई थाहा नै छ, वज्रयान थेरापी मार्फत मैले धेरैको उपचार गर्ने गरेको छु र यो वैशाख 16 गतेदेखि आजसम्मको मितिमा आउँदाखेरि करिब करिब 255 रोगीहरूको उपचार गरिसके। त्यसमा करिब करिब 90 जना कोभिड-19 कोरोना भाइरसबाट संक्रमित थिए भने त्यसरी वज्रयान थेरापीबाट लाभान्वित हुने 6-7 जना नशा सम्बन्धी रोगका थिए, नशा च्यापिएकाहरू, अनि 5 जना साइटिका अर्थात नशा पंक्चर भएर छल बनाउन गाह्रो भएकाहरू थिए भने 2 जना पैटला पोलेका व्यक्तिहरू थिए। अनि अन्यहरू भनेको लडेर वा कुनै कारणले आफ्नो तरङ्गहरूमा घाउचोट लागेका व्यक्तिहरू थिए। यसरी नै विभिन्न रोगका बिरामीहरूलाई करिब करिब 250 जना बिरामीहरूलाई यो वैशाख
16 गतेदेखि आजसम्मको मितिमा मैले उपचार गर्न सेवा गर्न पाएकोमा यहाँहरूकै म चाहिँ नि कारणले हो भनेर यहाँहरूलाई अवगत र साधुवाद दिन चाहन्छु। यदि यहाँहरूले जो जसलाई निको भयो तपाईहरूले अरूलाई नभनेको भए अथवा जसलाई पहिला निको भइसक्यो एउटा रोग त्यसपछि अर्को रोग लागेपछि डाक्टर कहाँ गएर पनि निको नभएपछि सम्पर्क गर्नेहरू तपाईहरू नै हुन्। तसर्थ तपाईहरू नआएको भए मैले सेवा गर्ने अवसर पाउने थिएन। त्यसकारणले बिना केमिकल युक्त औषधि बिना पैसा खर्च यो निको हुने वज्रयान थेरापी भनेको सधैँभरि हामीले आफूले पाठ पूजा गर्ने बेलामा प्रयोग गर्ने सामग्रीहरू सधैँभरि हामीले बिहान उठ्नदेखि बेलुका सुत्नु अगाडिसम्म गरिने कामकाजी अभ्यासहरू त्यसैलाई अलिकति व्यवस्थित गरिदिने हो। एकपटक तपाईँ परिवार सहित आउनुभयो अथवा साथी लिएर आउनुभयो भने दोस्रो पटक तपाईँ मका आउनै पर्दैन। तपाईँ आफैले आफ्नो रोग निदानतर्फ निराकरणतर्फ निको पार्नतर्फ अभ्यास गर्न सक्नुहुन्छ। त्यसमा पनि तपाईले बिर्सेला भनेर पनि तन्नै लिनु पर्दैन। किन भन्दाखेरि तपाईले जब मका आउनुहुन्छ र मैले उपचार गर्छु त्यो उपचार गरेको समयमा मजाले आफ्नो मोबाइलमा उपचारका विधिहरू उपचार गर्ने तरिकाहरू र उपचार गर्ने सामग्रीहरू मैले जे बताएँ त्यसलाई तपाईको आफ्नो मोबाइलमा भिडियो रेकर्डिङ गरेर लैजान सक्नुहुन्छ र त्यसरी प्रयोग गरेको खण्डमा तपाई आफै स्वयंले गर्न सक्नुहुन्छ। तसर्थ बिना पैसा बिना मेहनत बिना केमिकल युक्त औषधि खाएर उपचार गराउने प्रविधि भनेको नै वज्रयान थेरापी हो। यो वज्रयान थेरापी सेवा गर्न पाएकोमा म ज्यादै हर्षित छु। अब यसलाई नै म के भन्न चाहन्छु भन्दाखेरि सद्धर्म यो जनि भनेको यही हो। सत्को धर्म सत्यको धर्म वास्तविकताको धर्म यसैलाई धर्म राह धर्म स्वान भनेर भन्ने गरिन्छ जसले लोकको हित उपकार गर्ने गरिन्छ। यसैलाई लोकालोक कर पर भनेको यही हो। तपाईले पनि कोही पनि बिरामीलाई त्यसरी निको भएको छैन भने एकपल्ट फलाना ठाउँमा सम्पर्क गरेर हेर्नु भनेर कसैले सल्लाह दिनुभयो भने तपाईले पनि त्यो व्यक्तिको रोग निदानमा एउटा महत्वपूर्ण भूमिका खेल्नुभयो। त्यसकारणले यसरी महत्वपूर्ण तपाईले भूमिका खेलेको सल्लाह दिएर जानु भनेर त्यसरी भूमिका खेलेको भनेको नै यो शुद्ध धर्म धातु ज्ञान गाथाको 14औं श्रृंखलामा धर्मेश्वर धर्मराज श्री मार्गोपदेशक भनेको यही हो। यदि तपाईले कुनै व्यक्तिलाई भन्नु भएन भने तपाईले धर्म पनि कमाउनु भएन पुण्य पनि कमाउनु भएन यो मामलामा। तर तपाईले कसैलाई यसो गर्नुस् न हुन्छ होला सबैको भइराखेको छ नभए पनि कुनै त्यसको चाहिँ खर्च लाग्दैन भनेर पठाउनु भएको सन्दर्भमा त्यहाँ चाहिँ उसको मनोबल नै उत्साहित हुन्छ। किन भन्दाखेरि यहाँलाई थाहा छँदैछ कुनै पनि एलोप्याथिक औषधि उपचार गर्न साथ हामीले धेरै भन्दा धेरै पैसा खर्च गर्नुपर्छ। त्यसमा पनि साइड इफेक्टहरू धेरै हुन्छ। अब यही सन्दर्भमा म एउटा कुरा जोड्न चाहन्छु। एउटा यस्तै घटना हो। एकजना कल्याण मित्र यो जुन हाइकिङ गरेर जानुपर्ने देवस्थलमा पुग्नु भएको रहेछ। त्यो बेलामा एकजना महिला सकी नसकी उकालो चढिराख्नु भएको रहेछ। अनि त्यो मेरो कल्याण मित्र साथीले उहाँलाई के भयो खुट्टा दुख्यो भन्दाखेरि खुट्टा पनि दुख्यो ढाड पनि दुख्यो भनेर भन्नुभयो। अनि उहाँलाई मैले सिकाइराखेको कुराहरू के कुरा
त्यही सिकाइदिनु भयो र अनि त्यसपछि मेरो फोन नम्बर दिएर म कहाँ जानु भनेर भन्नुभयो। म कहाँ सम्पर्क राख्यो। त्यो व्यक्तिको समस्या 1 हप्तामा नै निराकरण भयो। ढाडको हड्डी खिएर नसा च्यापिएको रहेछ, जसको कारणले ढाड र खुट्टा दुख्ने अनि उकालो चढ्न गाह्रो हुने। त्यति मात्रै होइन, उहाँमा दम सम्बन्धी रोग पनि रहेछ। त्यो दम सम्बन्धी रोग पनि निराकरण भयो, निको भयो 1 हप्ताभित्र। त्यो व्यक्ति यही स्थानीय कुपुन्दोलका व्यक्ति वासी थिए र उहाँले आफ्नो श्रीमान सहित आउनुभएको थियो। पछि उहाँको श्रीमानले उहाँको अफिसको अरू साथीहरूलाई पनि लिएर आउनुभयो र त्यस्तै कुपुन्दोलका धेरै अन्य मित्रहरूलाई पनि उहाँले लिएर आउनुभयो र सबैको नै रोगहरू निदान भए। त्यसकारणले अब उहाँले के गर्नुपर्यो भने यो धर्मको आर्जन गर्नुभयो। सर्वप्रथम त धर्म आर्जन, जो कल्याण मित्र मेरो थिए हाइकिङमा गएका बेलामा, उसले चिन्नु न जान्नु एकजनाले दुःख पाइराखेको देखेपछि उहाँले चाहिँ त्यो दुःख पाएको व्यक्तिलाई केही सिकाएर त्यही अन द स्पट निको पारिदिनु भयो र त्यसपछि चाहिँ उहाँले अरू थप उपचारको लागि भनेर म कहाँ सम्पर्क गराउनु भयो। त्यसकारण सर्वप्रथम त उहाँ व्यक्ति र उहाँ मार्फत आएका कुपुन्दोलवासीहरूलाई निको पार्न सक्नुमा धर्मेश्वर धर्म भाषवान धर्मको मनज्ञ ज्ञान पाउने पुण्य फल पाउने व्यक्ति भनेको उहाँ कल्याण मित्र नै हुनुहुन्छ। उहाँ कल्याण मित्रले एकजना महिलालाई पठाइदिनु भयो। महिला श्रीमानसँग आउनुभयो। महिला र श्रीमानको रोग निको भयो अनि महिलाले पनि अझ आफ्ना अफिसका साथीहरू अनि श्रीमान चाहिनेले पनि आफ्ना अफिसका साथीहरूलाई ल्याएर निको पार्नुभयो। त्यसपछि उहाँहरू मात्र नभइकन उहाँका टोलवासीहरूलाई पनि ल्याउनु भयो। यही घटनामा उहाँको श्रीमानले मलाई घरसम्म आएर एकपल्ट यो प्यारालाइसिस भएको 6 वर्ष भयो, उहाँको के हुन्छ कि भनेर भन्यो। प्रयास गर्छु, हुन्छ नै भनेर भन्दिन भनेर भने। अनि जो बिरामी छ, बिरामीको परिवारसँगै उहाँ मेरो घरमा आएर गाडीले लिन आउनुभयो र कुपुन्दोलमा गए र त्यो कुपुन्दोलमा जाँदाखेरि पुरै एउटा साइड हेमोरेज भएर स्ट्रोक भएर प्यारालाइज भएको व्यक्ति थियो 4-5 वर्षदेखि। अनि बल्ल तल्ल उहाँलाई उठाएर ओछ्यानमा बसाले, त्यो पनि समाएर राख्नुपर्ने अवस्था। हातहरू कुनै पनि त्यो चाहिँ औंलाहरू समेत नचल्ने अवस्था थियो, जुन भागमा प्यारालाइज भएको थियो। र म त्यहाँ चाहिँ काउन्सिलिङ गर्दा गर्दै केही सिकाउनु पाएको थिएन, उपचार गराउन पाएको थिएन। त्यो काउन्सिलिङ गर्दा गर्दै अनि फिजियोथेरापी गराउनको निमित्त एकजना नारी आउनुभयो र उहाँलाई चाहिँ मैले ल तपाईको काम सकाउने कि भनेर भने। तर त्यो बिरामीको परिवारले के भन्यो, उहाँ नारी हाम्रै चेली हुन्, तसर्थ गुरुजूले आफ्नो उपचार सुरु गर्नु, उहाँले पनि हेर्नुहुन्छ भनेर भन्यो। ल त्यसो भए हुन्छ भनेर भने। अनि मैले मुस्किलले 8 घण्टा वज्रयान थेरापीको मार्फत उपचार गरे, फिजियोथेरापी गराए, जसमा एक्सरसाइज प्लस सफ्ट मसाजहरू थिए। मुस्किलले 8 घण्टा। 8 घण्टापछि त्यो बिरामीले आफ्नो हातका औंलाहरू आफै यसरी चलाउन थाले। त्यो फिजियोथेरापी बहिनीले यो त अचम्मै भयो, यस्तो पनि हुने रहेछ भनेर भन्नुभयो। यो एउटा मेरो लागि महत्वपूर्ण क्षण थियो भने एकजना कार्डियोलोजिस्ट डाक्टर, उहाँको श्रीमती ब्रेस्ट क्यान्सर भएर अपरेसन गरेको थियो। जाउन
गुरुजगा भन्दाखेरि पहिला आउनु भएको थिएन, अरू मार्फत आए र त्यो बेला उहाँको अपरेसन पश्चात घाउ त निको भइसकेको, तर हात उठाउन नसक्ने, पुरै यो बडी यो जिया पुरै दुख्ने त्यस्तो अवस्थामा आएको थियो। अनि उहाँ अपरेसन भएका व्यक्ति एउटा कुनै अमुक अस्पतालको स्टाफ नर्स थिए र उहाँको जेनेटिक रूपमा ब्रेस्ट क्यान्सर रहेछ। आमालाई पनि ब्रेस्ट क्यान्सर भएको निको पारिदिएकोले आमाले छोरीलाई सँगै लिएर आएको र त्यो बेलामा निको यो दुखेको कुरालाई निको पारेर पठाए। ब्रेस्ट क्यान्सरको त अस्पतालमै अपरेसन भइसकेको थियो। त्यो निको पारेर पठाएको 1 वर्षपछि फेरि आउनुभयो। 1 वर्षपछि फेरि आउनुभयो र चाहिँ अनि त्यो बेला कार्डियोलोजिस्ट श्रीमानलाई लिएर आउनुभयो र मैले जानकारी त पहिल्यै पाइसकेको थिएँ। त्यसपछि मैले उहाँको श्रीमानलाई भने, ल मैले जे भन्छु त्यो तपाईले मोबाइलमा भिडियो छायाङ्कन गर्नु भनेर भनेपछि, होइन मैले सम्झिन्छु भनेर भने। त्यसले उपचार सुरु गरे हुन्छ त भनेर भने, हुन्छ भनेर भन्यो। मैले मुस्किलले 7 मिनेट उपचार गरेको थिएँ। त्यो बेलामा पनि उहाँको यो हात निकै दुखाएर उठाउनै नसक्ने, केही समाउनै नसक्ने गरेर आउनुभएको थियो र 7-8 मिनेटको उपचारपछि उहाँको हात पूर्ण रूपमा स्वस्थ भयो, चलाउनु पनि भयो र दुखेको पनि निको भयो। अनि ल हात चलाउनुस् त अहिले कस्तो छ भनेर भन्दाखेरि श्रीमान चाहिँ को अगाडि त्यही बहिनीले के भन्यो भने, ए मेरो त हात त सबै ठिक भयो भनेर भन्यो। अनि श्रीमान कार्डियोलोजिस्ट आश्चर्यमा पर्नुभयो, ए यस्तो पनि हुँदो रहेछ भनेर। तत्पश्चात अहिले करिब 2 वर्ष भयो, तर 5-6 महिनासम्म पछाडि मेरो अहिलेसम्म ठिक छ भनेर उहाँले खबर गर्नुभएको थियो। त्यसपछि सम्पर्कमा छैन, सायद उहाँ पूर्ण रूपमा स्वस्थ हुनु होला। यसरी वज्रयान थेरापीले क्यान्सरदेखि प्यारालाइसिससम्म, कोरोना भाइरसदेखि यो लामखुट्टेको टोकाइबाट हुने अन्य रोगहरूसम्म निको पार्न सकिने जानकारी दिए। यसरी पठाउने व्यक्तिहरूले जुन आर्जन गरेको धर्म, आर्जन गरेको पुण्य भनेको नै यो चाहिँ के त भन्दाखेरि त्यो भनेको नै सबैभन्दा महत्त्वपूर्ण पुण्य हो भनेर म यहाँलाई जानकारी गराउँछु, जसलाई धर्मेश्वरो धर्मराज श्रेय मार्ग उपदेशक, त्यसरी पठाउने व्यक्तिहरू भनेको धर्म मार्गमा मार्गस्थ आफू पनि भएर अरूलाई पनि उपदेश दिने व्यक्तित्व उहाँहरू नै हो। तसर्थ ती जसले वज्रयान थेरापीको सेवा लिए, ती सेवा लिएका व्यक्तिहरू सम्पूर्णलाई म कहिले पनि रोगी नहोस् भनेर आशिका व्यक्त गर्न चाहन्छु। साथै अरूलाई पनि आफूले प्राप्त गरेको उपचारको विधिबाट आफू निरोगी भएपछि अरूलाई पनि जानकारी दिनु र धर्मेश्वरको काम तपाईहरूले पनि उपदेशकको रूपमा रहन अनुरोध गर्न चाहन्छु। यही सिलसिलामा यो 2-4 दिनभित्र अर्थात् 1 हप्ता भित्रमा, हुन त उपचार गरेको 3 हप्ता जति भयो, तर 1 हप्ताभित्र लगातार मलाई फोनबाट मेसेन्जरबाट जानकारी आइरहेको छ, मेरो फलानु रोग निको भयो भनेर। त्यो कहाँबाट? नेपालबाट मात्र होइन, एउटा अमेरिकाका 2वटा प्रान्तहरूबाट, अर्को यो चाहिँ नेपालका विभिन्न जिल्लाहरूबाट आइरहेका छन्। तसर्थ तपाईहरूले बिना हिचकिचाहट अरूलाई पनि वज्रयान थेरापीबाट उपचार गर्नुको निमित्त उत्साहित गर्नुहोस्, भन्नुहोस्। यो नै तपाईँ धर्मेश्वर उपदेशकको रूपमा भूमिका निर्वाह गर्नुहोस् भन्दै आजको कार्यक्रममा सुविशुद्ध धर्म धातु ज्ञानगाथाको
14औं पंक्तिको व्याख्या विश्लेषण र कस्तो शब्दको कुन उदाहरण हो भनेर मैले यहाँहरूलाई प्रस्तुत गरेँ। तसर्थ यस कार्यक्रमलाई निरन्तर रूपमा तपाईले हेरिदिनुहोस्। राजेन्द्र मान बज्राचार्य फेसबुक पेजलाई लाइक गर्नु भएको छैन भने लाइक गरिदिनुहोस्, अरूलाई पनि शेयर गरेर जानकारी दिनुहोस् र पुण्य फल प्राप्त गर्नुहोस् र धर्म उपदेशक धर्म वाहक हुनुहोस् भन्दै नेपाली भाषाको कार्यक्रमबाट बिदा हुन चाहन्छु। भवतु सर्वमंगल। र यहाँहरूले अंग्रेजी भाषामा पनि हेरिदिनु हुन र अरूलाई शेयर गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। I welcome all my Dhamma friends and their followers in Vajrayana Buddhist Education 234 episode. Today I want to review some previous paragraphs of Subhisuddha Dharmadhatu Jnana Gatha. The previous paragraphs from 12 I want to repeat. So, in the 12th paragraph of Subhisuddha Dharmadhatu Jnana Gatha, it is stated that Vidyacharana Sampanna Surata Loka Vitpara Nirmamoni Rahankaram Satyadoye Nayaskrita. Vidyacharana. Whenever you learn, whenever you have got knowledge from your teacher and from the books and from your experiments, please, if that result of your learnings from books and your teacher and your achievements from your application in your life, please deliver it to your friends and the families. Because of your application knowledge which you acquired, that will be helpful to others. So, I always used to say, not only you read, not only you get knowledge, but also you have to practice yourself and you have to acquire, achieve the result, the best result from that practices, that application. When you find the application in better and best, please convey to others. And when in your life you have negative result in that application, you stop yourself first, then you convey it, not to do like this. It is harmful for our body and the mind. Because according to the Vajrayana Buddhism and other religions too, until and unless we are fit and fine in our mind, body and speech, we won't be able to do some better jobs, better performance we can get. First, for that, you must have to read, you must have to apply in your life. Then only you can convey, you can teach to others. So, to do like this practice is called Vidya Acharana. Whatever you learn, you do yourself first in practice and application, then teach to others. It gives you the confident teachings for others. Because of that, the public will accept you. The public will gain faith towards you, whatever you tell. And in this way, when you apply, you are in the universal truth. You are in the position of very true advisor for their life. And in the 13th paragraph of Subhisuddha Dharmadhatu Jnana Gatha, it is said that Sangsara para kotisya krita kritya sthita
स्थलस्थित्य कैवल्य ज्ञान निष्ठुत प्रज्ञा शास्त्रो विदारण. Samsara, the world, the world is miserable. Nowadays, in the world, there is ever we have to hear the violence, the destruction. It is due to over-ambitious, selfishness. That's why to overcome the exploitation, not to exploit, not to destroy, not to evil, you must have, first of all, your body, mind and speech must be in the positive way of action. You must apply in your one. You must not be selfish. Just for example, if you thought, I have to give, I have to distribute what I made earnings, because the others are also right to have to get in the same level. That's why they need to bring up with equality. Then all the person, if they thought like that, they will offer to others whom are in seeking, whom are in sick, they will help. But at a time, there will no person in starving, greedy people over there. That's why it is easy to boost up them in the same level with giving, offering to them in the equality. Whenever you thought, it's mine, I have to take, I have to grasp, I have not to give in because it's my earning. If you think so, the other people also thinks as the same. Then the person whom are very weak, the persons whom are less knowledgeable, less active, they could not earn. They will ever be in the starving, in the low level lifestyle. That's why equality is utmost important to bring them in the equal level. For this, our mind, body and speech must be in the positive aspect to help other sentient beings. And at a time, they will believe you. Whenever you continuously teach or you continuously advise other people for their liberating from sufferings, to cure their diseases, because of your advice, if they cured their health, they are healthy. Every time they will come to you and ask, I have like this problem, any solution? So, if you are knowledgeable, you can give. If you are not knowledgeable in that some sort of problems, you can say easily, no, I don't know about this. So, please go another place to another person to take help. At a time, he will speak to you. He ever been
got the advices from you and get relief from the pains and sufferings in previous time. But in this time, when they will come to you, you say without hesitation, no, it's not. I don't know about this. It's very, very good. Every time it is not necessary. Even you don't know, you have to advise them. So, in this way, when you practice, you will treated by others as a god. But when you are advising other people for liberation from the sufferings, for to cure the diseases, whatever they have, just like it's back to 40 years ago, when I'm with doctors. At a time, one doctor used to smoke and have a pan masala and pan every time. At a time, I asked to that doctor that, Dr. Sahab, you are giving advice to your patients, your clients, not to smoke, not to take pan parag and pan like such a foods. But you are taking yours by yourself. Then the doctor advised, and the doctor quickly answered me that, oh, I have to save others' life, but I don't like to live. So I'm taking this because I don't care about my health. If the patients have seen that accident of his speaking, if the patients have seen the doctor himself is in smoking position at a time, the patients never come to that doctors. That's why to give advice to others, we oneself must practice. We must avoid what we advise others to avoid that things. Nowadays, there are a lot who have best knowledge, whom are very wise person and whom are in the very key post as well. But their teachings, they are giving teachings not to do like this. We have to obey the 5 precepts of the Buddha, Panchasila. They will say, ever been, you have to do this and you never do like this. But if they don't obey, they don't practice in their household, in their life, it's no value to teach by them. So, we must advise to others whatever we have practiced in one life, whatever we have applied in one life. When we do the application, the practice in one's life, and if the result of that practice and application is in positive, in some sort of conditions maybe, then only we could give advice to others. Otherwise, we have no authority to advise others not to do like this. So, my dear Dhamma friends and followers, in this way, whenever you do the practice in this miserable world, then only you can advise the right advice to others, and you can give right offerings to them. Because of your right advice and right offerings,
they will be liberated from loss, hatred, and the greediness. They will cure their health from the various diseases. So, it is called Krita Kritya Sthalasthita. On the spot help action is needed with your own practice. In this time, I also want to give another example of my one of Dhamma friends when he is in hiking way to reach some destination of the place of God, a religious place. At a time, he saw a woman are difficultly climbing that hills with respiratory problem and pain in legs and the backbone. Immediately, he advised that lady in a mass of that hiking place. After getting his advice, the lady, the women have recovered pain and respiratory problem. He successfully climbed till the place of religious ghost places. And at the same time, the Dhamma friend of mine had given my telephone number, mobile number, and immediately day after tomorrow, she called me, where I can meet you, Guruji. Then you come, I advise the place and come with your family. Husband and wife, they came to visit my place. Then I advise them how to cure for her problems. At the same time, immediately, her husband also had some diseases. He also asked to cure that. I have given the advices. Because of that advices, he and her wife are very well. And they advised to visit my place. Their friends in their offices. I could success to cure their diseases as well. Then they have sent me the mass of many people from Kupandol area, and I'm success to cure their diseases as well. One day, the person came to me with a car and take me with him to the Kupandol area and to cure the paralyzed person due to stroke and hemorrhage since 4 years back. At the time when I am giving counseling with the patients and the families, at the time a lady came over there and to treat, to make and to for the physiotherapy. And I told to that lady, please do your physiotherapy first, then I will do the other treatment actions for that paralyzed person. Then his family, the patient's family told that, no, it's no problem. She's our relatives as well, so you can do your practice, Guruji. Then after, she also view your tricks and techniques, and then after she will do physiotherapy for this person. Then I have done my practices with Vajrayana therapy. And within half an hour,
because of my Bajrayana therapy, physiotherapy, his fingers are moving like this. Within the 4 years period, having continuous physiotherapy also, no improvement, but within the half an hour physiotherapy, he improved his fingers, little bit he moved. And that lady was very surprised. Oh, it's been a miracle. I have done for 4 years, but I could not improve. Within half an hour, Guruji had improved her life, his life. So, for these achievements, first of all, I want to give credit for my Dhamma friends whom are in the hiking for the religious pilgrimage period time also. He advised a lady seeing painful hiking with respiratory problem, and at the same spot he immediately cured some sort of problem of that women. First of all, I want to give credit to that my Dhamma friends. Then after, I want to give credits for the couples whom are visited in my place for their treatment. And not only for their treatment, they send me, they advise their office friends and the localities where they stay, the relatives and friends of their localities. That's why. In this way, if you do the practice on the spot, immediately it will give you the very good result. It will provide you very authentic news for their life. So, it is said, in this miserable world, if you do your practice, and if you do your practice and you teach others, immediately you can get perfection in your teachings. Because teachings of education, teachings of knowledge, is whatever you teach, if you are not given teachings to others, you may forget. But you continuously do the practice of teaching and do the practice to others and yourself, then it will be memorized. Whenever and wherever you see the feelings of the sufferings, you immediately go in action. That is krita kritya sthalasthitya. So, with these examples, you have got the direct experimental result in positive aspect. That is called the Prajna Sastro Vidarana. Direct experimental result means Prajna Sastra. Vidarana means you are onward. So, in this way, Dharma Dhatu Jnana Gatha 12 and 13 paragraph gives you an idea how to practice and whenever and wherever you have to practice. And in the 14th paragraph, it is said that Sadharmo Dharma Thapa Dharma Rajvaswana Loka Loka Parapara Dharmeswaro Dharma Rajo Sriya Margo Padesaka. If you do Sadharma, the true action in your movements, the true action of your body, mind and speech, it gives you the best experimental achievements. Because of best experimental achievements, you are ever been ready to advise and help for the peoples
weakness, sickness, and the sufferings. This means you are doing better job for the public. That is called the loka karapara. Your action and activities for the public to help to liberate their sufferings, to help to cure from the painful diseases. Whatever you do, whenever you do like this, it is called dharma dharmeswara. To help others to liberate from loss, hatred, and greediness, to help others to liberate from the sufferings, to help others to cure others' disease and painful sorrows. You are achieving a great sympathy from that personage. They will thought that you are the God. Your actions and activities is the religion, dharma dharmeswara. You are the God, Dharma Raja, who do the practice for the others' benefit. That's why your actions and activities is called Shreya Margo Upadesaka. Like this type of actions and activities, whatever you do in your life, it is all Dharma Upadesaka. Means every time you are giving the right teachings for the others' betterment, to cure others' life, to liberate them from loss, hatred, and the greediness, to liberate them from their sufferings and the pain. So, today I have completed till the 14th paragraph of Subhishuddha Dharma Dhatu Panchavinshati, and tomorrow I will also continue on the same from 15th paragraph. Please make sure these teachings, discourses, directions, whatever you taught, advises to your friends and the family. You are also in the actions of Dharma Dharmeswara if you share this. So, please, if you have not yet liked the page of Rajendra Man Vajracharya Facebook page, please make like it and push the bell. In the same way, subscribe Rajendra Man Vajracharya YouTube channel and push the bell. It will be very easy to connect with you with notification when I do the uploads and do the live teachings, live broadcasting. So, in this way, we have a good connection, we have a good faith between you and me, not only you and me, with your friends and the families. If you are watching this live program, it is because of the past days and past life. We are in the connection to have discourses, teachings in Buddhism, and for the benefit of our sentencing and for the preservation of nature and natural environment. Thank you very much. For today, goodbye and good night. Have a sound sleep tonight. Definitely, I will come tomorrow as well in 235 episode of Vajrayana Buddhist Education. Thank you very much. Bhavatu Sarva Mangalam.